हेलो हेलो Yes, sir. के चाल खबर? ठिकै छ तिम्रो ढिलो आयो नि त आज, के हो किन? अर्को क्लास भइरहेको थियो सर त्यही भएर हेलो सर हेलो हेलो हुन्छ हुन्छ सर कम्तीमा एउटा क्लास 5 मिनट पहिले सकियो भने 5 मिनट त तिमीहरू आराम गर्नु पर्यो नि त। पैसा दिनै हुन्न त अनि हँ? छोडिदिने हुन्न नन स्टप हान्दै हान्दै गर्नुहुन्छ पढाउन पाएपछि। हेमन्त सर हो? हजुर सर होइन, अहिले पत्र पत्रिका सञ्चार माध्यममा एउटा विभिन्न कुराहरू आइरहेछ नि त। लगातार 4-5 पिरियड पढ्नु हुँदैन भन्छ, बिचबिचमा 5-10 मिनट ब्रेक गर्न भन्छ। त्योहरू थाहा छ कि छैन? सरलाई भन्नु सरलाई भन्नु पर्यो नि 5 मिनट पहिले छोडिदिनुहोस् भनेर। ढिलोसम्म पढाउनुहुन्छ झन् हामीलाई त। अब भोलि कुरा गर्छौँ सर हामी अर्कोचोटि। 5 मिनट चाहिँ उ गर्नुपर्छ, रेस्ट गर्नु पर्यो। अब क्लास 3-4 दिन त छ सर जम्मा। अर्को हप्तासम्म छ होइन त? ठिकै छ, अर्को हप्तामा सकिहाल्छ अनलाइन क्लास, केही छैन, चिन्ता नगर। हुन्छ हुन्छ सर। अनि के सर त्यो पछाडि हुँदैन क्लास सर? अब मलाई के लाग्छ भने अब तिम्रो दसैँ बिदा पछाडि त जाँच होला नि फर्स्ट सेमेस्टरको, होइन? खै सर अब रुटिन अहिलेसम्म छैन। सर होला, हिजो स्वीकृति दियो एक्जाम गराउनको लागि। दसैँ बिदा पछाडि यदि जाँच हुन्छ फर्स्ट सेमेस्टरको, यदि जाँच हुने भयो भने त सेकेन्ड सेमेस्टर क्लास बन्द गर्छ होला नि सर। अनि यो कोरोना लागेको विद्यार्थीहरूको पनि जाँच लिन्छ सँगै राखेर सर? अब लिने भनेछ विश्वविद्यालयले, नेपाल सरकारले पनि निर्णय गरिसक्यो। नेपाल सरकारले जाँचहरू लिने भनेर हिजो दिएको थियो त, स्वीकृति दिएको थियो त एक्जाम गराउन। कतिजना आइसक्यो क्लासमा? ए हामी सर टनाटन 18 जना। ए 18 जना हुँदैछौँ सर, आउँदैछन् 18 जना हुँदैछ। मैले स्क्रिन सेयर गरेको छु, हेर त। एप्लिकेसन अफ लिनियर मोडेल पढौँ सर। हेलो 5 मिनट रेस्ट गरेर 5 मिनट ढिलोसम्म पढौँ न। होइन, रेस्ट भइहाल्यो नि, गफसप भनेको पनि रेस्टै हो। गफसप भनेको 5 मिनट। ल सुरु गरौँ। त्यहाँ लेखा छ एप्लिकेसन अफ लिनियर मोडेल्स। अब लेखा है बिस्तारै। अ कमन टास्क इन साइन्स एन्ड इन्जिनियरिङ is to analyze and understand the relationships among several quantities that vary. Such problem will amount to solving a least squares problems. Instead of a vector x equal to vector b, यो केमा छ लिस्ट स्क्वायर सोलुसनमा हेर यो छ। Instead of ax vector equal to b vector, we write x capital X हो, beta vector हो, beta vector equal to y vector, and refer to, अब x भने क्या लेखेको छ, and refer to x design matrix beta as parameter vector, parameter हो दियो, and y as observation vector। लेखा यति।
त्यो x इक्वल्स टु के लेख्नु भएको त्यो 1 1 1 अनि डट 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 फेरि 1 हो डट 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 1 हो गजबसँग बुझियो x इक्वल टु 1 1 डट डट 1 x1 x2 डट डट x1 बीटा इक्वल टु बीटा नोट b1 कौमा y इक्वल टु y1 y2 डट डट yn ल अब यहाँबाट भन्छु ल if the data points were on the line the parameter b0 and b1 would satisfy the equation यहाँ लेखने के predicted y value यहाँ के लेखने observed y value beta naught plus b1 x1 equal to y1 beta naught plus b1 x2 equal to y2 dot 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 beta naught plus b1 x1 equal to y1 we can write this system as x beta equal to y यतातिरलाई x beta यतातिरलाई y where x equal to 1 1 1 यो किन आयो भने हेर बीटा 1 बीटा 1 बीटा 1 छ हेर त्यसैले 1 1 आयो x1 x2 डट डट x1 से x1 आयो हेर सबैमा छ बीटा नोट बीटा 1 बीटा नोट बीटा 1 बीटा नोट बीटा 1 बीटा नोट भने के भयो बीटा इक्वल टु बीटा नोट b1 यो y भेक्टर भने के हो y1 y2 डट डट yn ल अर्को पेजमा जाऊ हेलो जाउँ सर जाउँ ल अर्को पेज हेर लिस्ट स्क्वायर लाइन्स भनेको छ के तिमीहरूलाई इक्जाममा पनि त्यो लिस्ट स्क्वायर लाइन्स निकाल्न भन्छ बुझ्यो मेन यो हो के सपोज बीटा नोट and b1 beta 1 are fixed and consider a line y equal to beta नोट plus beta 1 x यही निकाल्नु पर्छ के स्ट्रेट लाइनको इक्वेसन निकाल्न भन्छ अनि तिमीहरूले के निकाल्नु पर्छ बीटा 1 निकाल्नु पर्छ र बीटा 1 निकाल्नु पर्छ यसमा राखिदिनु पर्छ यो केसँग सिमिलर छ यो y equal to mx plus c हो के स्ट्रेट लाइनको इक्वेसन y equal to mx plus c हुँदैन This notation is commonly used instead of y equal to mx plus c. अब यो फिगर जरुरी छैन तापनि अलिकति तिमीहरूको बुकमा भएकोले यो गरिदिएको हेर त्यो फिगर बनाऊ यो स्ट्रेट लाइनको इक्वेसन हो के हो स्ट्रेट लाइन हो हैन त्यही स्ट्रेट लाइनको इक्वेसन के हो y equal to बीटा नोट प्लस b1 x हो हैन अब अलिकति के हो अलिकति यो जरुरी छैन तापनि यसो अलिकति कन्सेप्ट भयो हुन्छ केही छैन अब यो लाइनमा हेर यो फिगर बनाऊ पहिले यस्तो
हेलो सुशल हेलो सर त्यो हेलो ब्र्याकेटमा सर। के लेख्नु भयो हजुर एक्स अनि ब्र्याकेटमा के लेख्नु भयो पोइन्टमा एक्स अनि के हो त्यो यहाँ भन्छु नि हैन यहाँ छ xj XJ हो, कोमा X- yj हैन यहाँ XJ। xj कोमा बीटा नोट प्लस b1 xj यो के हो y इक्वल टु बीटा नोट प्लस b1 x अब यो पोइन्ट आउन लाइन हैन यो डाटा पोइन्ट हैन यो x1 हैन यो xj xn ल अब यो फिगर खाली यो त्यति जरुरी छैन तापनि तिम्रो ग्रुपमा भएकोले मैले गरिदिएको मेन चाहिँ यो हो कि प्रब्लम सोध्छ किन हल्ला भयो त र्याङ्कु भयो के हो कहाँबाट आवाज आयो सपोज अब यहाँ लेख्ने सपोज बीटा नोट एन b1 आर फिक्स्ड एन कंसीडर अ लाइन y इक्वल टु बीटा नोट प्लस b1 x This notation is commonly used instead of y equal to mx plus c. अब लेख यति लेख्दा हुन्छ in above figure let xj yj be a point यहाँ छ नि xj yj be a point corresponding to each data point xj yj यसलाई डाटा पोइन्ट भन्छ कि corresponding to each data point xj yj there is a point xj plus beta naught plus b1 xj yo on the line with the same x coordinate we say yj the observed value and beta naught यो yj लाई observed value भन्छ यो yj लाई अनि यो बीटा नोट प्लस b1 xj n बीटा नोट प्लस b1 xj the predicted y value determined by the line the difference between the observed y value and predicted y value is called residual यो residual भनेछ नि the line y equal to beta naught plus b1 x is also called line of regression of y on x. The line y equal to beta naught plus b1 x is also called line of regression of y on x. सर एकछिन त्यही बनाउन ब्याक पेज भयो सर अगाडि बढौँ ल अब हेर क्वेशन छ मेन यही प्रब्लम सोध्छ कि अरु केही पनि हैन find the equation y equal to beta naught plus b1 x of the least square lines that best होती fit the data point 21527383 तिमीहरुको जाँचमा यसरी यो y equal to beta naught plus b1 x नदिन पनि सक्छ सोझै भन्न सक्छ find the equation सोझै के भन्न सक्छ find the equation of the line of the least होती find the equation of the least square line that the best fit the data point 21527383 तिमीहरु जहिले पनि सम्झिने के हुन्छ स्ट्रेट लाइनको इक्वेसन
y इक्वल टु बीटा नोट प्लस b1x हैन त्यो सम्झिराख्नु पर्छ। अब हेर अगाडिकै एकछिन लानु न भ्याएकै छैन त्यो साल हेर यो के हो 2x1 हो 5x2 हो 7x अगाडिकै अलिकति सारेर भ्याएको छैन x4 8 हो अगाडि जाने फेरि सर त्यो भ्याएको छैन डिस्क्रिप्सन ल अब भयो नि त अब भयो होला फाइन्ड द इक्वेसन y इक्वल टु बीटा नोट प्लस b1x of the least square line that the best fit the data point 21527383 ल यो अलिअलि डिफिनेसनहरु थ्योरीहरु पढाएको यसैको लागि त हो। ल मैले डिजाइन मैट्रिक्स x इक्वल टु 1 1 1 लेखियो 2 5 7 8 लेखियो y इक्वल टु 1 2 3 3 लेखियो के बुझियो भन त कोही बोलिरहेको छैन हेर त यहाँ कसरी 1 1 1 डट डट 1 1 आछ त्यसपछि x1 x2 डट डट xn आछ हैन अब y भनेको के आएको छ y भनेको y1 y2 डट डट y1 आएको छ त्यसै अनुसार आयो हेर यस्तो प्रब्लम आयो भने जहिले पनि यो पहिलो कोलम x इक्वल टु लेख्दाखेरि पहिलो कोलम के आउँछ 1 1 1 1 अनि के आउँछ x1 x2 x3 x4 हेर न x1 2 x1 2 x2 5 x3 7 x4 8 त्यही त आयो x1 x2 x3 x4 अनि y इक्वल टु 1 y1 2 y2 3 y3 3 y4 हैन यो के हो y1 यो के हो y2 यो के हो y3 यो y4 त्यही लेखेको y इक्वल टु 1 2 3 3 बुझ्यो यहाँसम्म यो बुझेपछि भयो प्रब्लम केही छैन बुझ्यो हेलो यस सर यति बुझ्यो भने भयो अब यो प्रब्लम सल्भ भयो जुनसुकै प्रब्लममा त्यो x को पहिलो कोलम 1 1 हुन्छ अब लेख्ने for the least square solution x beta y the normal equations transpose of x xb transpose of xy ल यो सम्झिने a x भ्याक्टर इक्वल टु b भ्याक्टर हुँदाखेरि अर्कै हुन्छ तर यहाँ नोटेसन फरक भएपछि अर्कै हुन्छ लिस्ट स्क्वायरमा पनि त के नर्मल इक्वेसन पढाएको छैन त्यतिखेर के छ a x भ्याक्टर इक्वल टु b भ्याक्टर छ त्यसअनुसार फरक हुन्छ अब यस अनुसार फरक भयो फर द लिस्ट स्क्वायर सोल्युसन x बीटा इक्वल टु y द नर्मल इक्वेशंस ट्रांसपोज अफ x xb ट्रांसपोज अफ xy यो बीटा हो b हैन बीटा हो अब बीटा भने के हुन्छ b नोट b1 त्यो पछि लेख्छु अहिले यतिकै लेख ट्रांसपोज अफ x x बीटा
ट्रान्सपोज अफ एक्स वाइ। तिमीहरू के निकाल्ने अब ट्रान्सपोज अफ एक्स निकाल, त्यसपछि के निकाल्ने ट्रान्सपोज अफ एक्स वाइ निकाल। पहिले यो निकाल ट्रान्सपोज अफ एक्स 422 22 142 हुन्छ, निकाल। But he keeps on forgetting what he wrote down. The whole crowd goes so loud. He opens his mouth, but the words won't come out. He's choking how? Everybody's choking. किन माइक अफ गरे भने यस्तो विरोध नदेखा। अस्तिदेखि उयो बढी हुँदैछ यो निर्देशमा यसलाई विरोध नदेखा नि हान्छ मात्र कुलियालाई बोला हेर्न कसले बोल्यो अझ अब म होइन केटा यो मौसम पनि अलि सुधार्ने गर हैन, अनि यो निर्देश बिचमा गीत बजाउने काम बन्द गर है। साउन्डहरु के त साउन्डहरु आयो नि त, साउन्डहरु आयो। कहाँबाट यस्तो साउन्डहरु आयो? यसरी कताबाट आउँछ न यस्तोमा। हरामीहरु सर जति सक्दो कसरी क्लास डिस्टर्ब गरौँ भन्ने हुन्छ क्या सर यिनीहरुलाई, अनि के बहाना खोज्छन्। क्लास डिस्टर्ब गर्नु हुँदैन नि त। यसो 2-3 दिन हुँदैछ केटाहरु अलिक उफ्रिँदैछन् कि हामी चुपचाप बसेको त यहाँ निस्केछौ केटाहरु यसो। ल निकालियो ट्रान्सपोज अफ एक्स निकालियो, यो निकालियो आयो 422 22 142 आयो। केही बोल्दैन यिनीहरु जति। केही त बोल। आयो आयो ट्रान्सपोज अफ एक्स इक्वल टु 422 22 142 आयो हैन त। गीत बजा भन्दिन सबले बजाइदिन्छ सर। अर्को पेजमा जाने हैन त। अब किन बोल्दैन तिमीहरु? माइक खोल्न अफ गर्न टाइम लाग्छ है सर, त्यसैले केही त बोल। यस नो भन्नु पर्छ के। ल कति भन्नु? ट्रान्सपोज अफ एक्स इक्वल टु के आयो 422 22 142 हैन। अब त्यही नर्मल इक्वेसनमा छ नि, हेर त के निकाल्नु पर्यो। अब ट्रान्सपोज अफ एक्स वाइ निकाल्नु पर्यो। त ट्रान्सपोज अफ एक्स यो भयो, वाइ कति छ 1 2 3 3 निकाल त। यो आउँछ आउँदैन 957 निकाल।
आयो 957 आयो आयो सर आयो अब त्यही फेरि लेख्ने द नर्मल इक्वेसन आर ट्रान्सपोज अफ एक्स बिटा ट्रान्सपोज अफ एक्स वाइ त ट्रान्सपोज अफ एक्स कति आएछ 422 22142 बिटा भने के हो बिटा नोट बियोन हो बिटा भने के हो बिटा नोट बियोन हो ट्रान्सपोज अफ एक्स वाइ भने के हो 957 हो अब यो स्टेप ध्यान दिएर हेर यतातिर के छ 422 22142 बिटा नोट बिटा 1 अब यो लेफ्ट ह्यान्डमा बिटा नोट र बिटा 1 मात्रै राख्यो 422 22 142 लाई उता लग्यो भने के हुन्छ इन्भर्स हुँदैन थाहा छैन यस सर इन्भर्स हुन्छ इन्भर्स हुन्छ अच्छा अनि यो 957 पहिलेदेखि छ हैन यहाँ छ नि त यसलाई यता ल्यायो इन्भर्स भयो अनि 957 पहिलेदेखि छ अब तिमीहरूले के 2/2 म्याट्रिक्सको इन्भर्स निकाल्न सक्दैन मौखिकै निकाल्न सक्छ सक्दैन खालि अलि अङ्क अलि ठुलो छ त डिटर्मिनान्टको भ्यालु निकाल्न गाह्रो होला अरु त के मौखिकै निकाल्न मिल्दैन 2/2 म्याट्रिक्स हो त डिटर्मिनान्टको भ्यालु निकालिदिएको छु मैले 142 into 4 minus 22 into 22 568 minus 484 कति भयो 84 भयो अब यो 2/2 को डाइरेक्टै हुन्छ के अब को तापनि मैले यहाँ लेखिदिएको छु को फ्याक्टर कति भयो 142 minus 22 minus 22 4 एडजोइन्ट के हुन्छ त के भयो यो भन्नै पर्दैन यस्तो कुराहरु जान्नु पर्छ तिमीहरु एडजोइन्ट के भइहाल्यो 142 minus 22 minus 22 4 ल यसको इन्भर्स निकाला अर्को पेजमा गए म ल्याएर बिटा भने के हो बिटा नोट b1 यसको इन्भर्स निकाल्दाखेरि के भयो 1/84 142 minus 22 minus 22 4 अनि यो 957 छँदैछ अब तिमीहरुले यो दुईटा म्याट्रिक्सले मल्टिप्लाई गर्दियौ यो 2/2 हो यो 2/1 हो मल्टिप्लिकेसन हुन्छ पहिले यो दुईटा म्याट्रिक्सले मल्टिप्लिकेसन गर अनि 1/84 ले मल्टिप्लाई गर यहाँ पनि 1/84 छ यहाँ पनि 1/84 छ यहाँ पनि 1/84 छ बाहिर पहिले मल्टिप्लाई गरेर यति ल्याउँदा 24 30 ल्याउँदा मल्टिप्लाई गरेर
आयो 2430 आयो यस सर ल 1/84 ले मल्टिप्लाई गर 1/84 इन्टु 24 कति हुन्छ यता गरेर देखाइदिएको छु 24/24 2/7 भयो 1/4 इन्टु 30 30/24 कति भयो 5/14 भयो भनेपछि बीटा नोट b1 इक्वल टु कति भयो 2/7 5 भयो 14 बीटा नोट इक्वल टु 2/7 बीटा नोट इक्वल टु 5/14 thus the least square lines has the equation y equal to beta naught plus b1x y equal to beta naught भनेको 2/7 बीटा 1 भनेको 5/14x यही भयो यो प्रब्लम सहज छ धेरै इम्पोर्टेन्ट छ भयो भएको भएन भइसक्यो ल अर्को पेजमा आएर क्वेशन फाइन्ड द इक्वेसन y equal to beta naught plus b1x of the least square lines that best fit the given data 0 1 1 1 2 2 3 2 अब यो नदिन पनि सक्छ तिमीहरू सम्झिने y equal to beta naught plus b1x नदिन पनि सक्छ तिमीहरू सम्झिने त्यो इक्वेसन फाइन्ड द इक्वेसन of the least square line that best fits the given data 0 1 1 1 2 2 3 2 अब हिन्ट मात्रै दिएको छु अब केही बुझाउनु पर्छ x इक्वल टु के 1 1 1 भयो जुनसुकै प्रब्लममा यो प्रब्लम सोध्यो भने यस्तो प्रब्लम सोध्यो भने जुनसुकै यस्तो प्रब्लम सोध्यो भने जुनसुकै प्रब्लममा x इक्वल टु पहिलो कलम 1 1 1 हुन्छ अनि x1 0 x2 1 x3 2 x4 3 त्यही हैन x1 0 x2 1 हैन x3 2 हैन x4 3 हैन एन्ड y इक्वल टु के हुन्छ यो 1 y1 1 y2 2 y3 2 y4 1 1 2 2 अब यो हिन्ट मात्रै दिएको छु यसले गर्ने बीटा नोट कति आउँछ 9/10 एन्ड बीटा 1 कति हुन्छ 2/5 y इक्वल टु कति हुन्छ बीटा नोट प्लस b1x त के हुन्छ y इक्वल टु 9/10 प्लस 2/5x ल त्यहाँ कति भयो यसमा चाहिँ यो डोर नलागिकन तल किन भएको अहिले हेलो हेलो यस सर तिमीहरू गरिरहे हो यस सर हजुर सर गर्दैछ ल भइसकेपछि भयो भन्नु है मलाई ल हुन्छ सर म्युटमा बस्छु भइसकेपछि भयो भन्नु ल ल हुन्छ सर
भयो? हेलो हेलो भयो सर, भयो। पक्का हो? ल थ्याङ्क यू धेरै राम्रो। अब भोलि तिमीहरू क्लास कति बजे छ अरे मेरो क्लास तिमीहरूको? हेलो यही टाइम हो सर। यही यही टाइम टाइम हो। हो? ल मजाले पढिरहेको छ नि तिमीहरू है? ल राम्रोसँग पढ। अब आजलाई सक्यो, भोलि फेरि 8:30 बजे आउँछु तिमीहरू क्लासमा। बाई है? ल भाइ एटेन्डेन्स गरिसक्यो मैले है? सर एटेन्डेन्स मैले गरिसक्यो।